एकदम टप मोस्ट पोजिसन हो क्या त्यो हाम्रो पनि मेन्टर हो सिनियर हामी पनि उहाँलाई फलो गर्ने हो क्या लाइक मलाई के क्वेसन आयो भने चाहिँ म तपाईँहरूले उहाँले सोध्नु भएको छ म चाहिँ सत्य दाईलाई सोध्छु क्या दाई यहाँ यस्तो भएको छ तपाईँ के सजेस्ट गर्नुहुन्छ भनेर त्यस पार होइन अब मैले चाहिँ दाईलाई त्यो एप्रोच गरेँ अनि खास टिम भेटिएन अनि मैले के भने भन्दाखेरि दाई दाईसँग कुरा गर्दा गर्दै चाहिँ नेपाली टिमहरूमा जो चाहिँ आइटीमा लाग्नु भएको छ होइन उहाँहरूलाई चाहिँ अटोमेसनको खासै नलेजै रहन्छ क्या अटोमेसन त गर्ने तर के गर्ने भन्ने क्वेसन हुन्छ क्या फर्स्ट चाहिँ अटोमेसन भनेको के हो भनेर एउटा बेसिक नलेज चाहिँ भए पनि नबुझेको हो कि जस्तो लाग्यो कि मैले दाइलाई भने लेट्स अब स्मल सेसन होइन जहाँ चाहिँ केही बेसिक्स भनौँ अनि मेरो रिक्वायरमेन्ट थियो पाइथन दाइले पोस्ट पनि गर्नुभयो कसैको रेस्पोन्स आएन बट सिक्छु भन्नुभयो अनि ल द्याट्स फाइन त्यसपछि हामी स्टार्ट गरौँ त केही भनेर भने अनि अब डेभअप्स एन्ड अटोमेसन भनेको के हो भन्दाखेरि चाहिँ डेभअप्स भनेको चाहिँ एज अ होल लिँदाखेरि त्यसको एउटा डेभलपमेन्ट र अपरेसन्सको एउटा सर्टकट हो जो चाहिँ कम्बिनेसन अफ डेभलपमेन्ट भनेको प्रोग्रामिङ स्किल्स चाहियो अपरेसन्स भनेको चाहिँ डे टु डे अपरेसन्स द्याट कुड बी इन्फ्रास्ट्रक्चर सर्भर म्यानेजमेन्ट एनिथिङ होइन अनि त्यसमा इन्भल्भ हुनलाई चाहिँ अब यहाँ धेरैजना इन्भल्भ इन्ट्रेस्टेड हुनुहुन्छ कोही चाहिँ प्रोग्रामिङ ब्याकग्राउन्डबाट हुनुहुन्छ म डेभअप्स हुन जान्छु भन्नुहुन्छ कोही चाहिँ इन्फ्रास्ट्रक्चरबाट हुनुहुन्छ इन्फ्रास्ट्रक्चर डेभअप्समा जान्छु भन्नुहुन्छ जसलाई ओपन छ कि डेभअप्स भनेको यति भास्ट छ यो होइन DevOps भनेको कम्बिनेसन अफ प्रोग्रामिङ एन्ड इन्फ्रास्ट्रक्चर भनेपछि प्रोग्रामिङ भनेको यु कुड युज एनी ल्याङ्ग्वेज क्या एचटिएमएल चाहिँ मिल्दैन होइन स्क्रिप्टिङ चाहियो क्या जावा स्क्रिप्ट युज गर्नु पिएचपीदेखि लिएर पाइथनदेखि लिएर जावादेखि लिएर कतै सुन्नुभएको छ गोदेखि लिएर आर्टदेखि लिएर लिटरली एनिथिङ होइन स्क्रिप्टिङ ल्याङ्ग्वेज जो चाहिँ लार्ज स्केलमा इन्टरप्राइज लेभलमा इम्प्लिमेन्ट गर्न सक्ने खालको हुनुपऱ्यो त्यो कोडले चाहिँ अनि इन्फ्रास्ट्रक्चरलाई ड्राइभ मात्र गर्ने हो कि त्यसको काम भनेको अब त्यसमा इन्टरनल धेरै अपरेसन्सहरू हुन्छ अब दुइटा कम्बिनेसन के भन्दाखेरि जुन पनि एउटा म्यानुअली गरिन्थ्यो कुनै पहिला त्यो चाहिँ अहिले अटोमेटेड थ्रु हुन थालिसक्यो क्या फर इक्जाम्पल तपाईँ डाटा सेन्टर माइग्रेट गर्नुहुन्छ पहिला के हुन्थ्यो भन्दाखेरि प्रोग्राम जाम ऱ्याकहरू हाल्यो अब त्यसभित्र कन्टेन्ट चाहियो नि होइन त्यो चाहिँ हार्ड डिस्कलाई कपी पेस्ट गरिन्थ्यो कि अब त्यस्तो अहिले हुँदैन म्यानुअल अटोमेसन भनेको कि म्यानुअल टास्कलाई चाहिँ एउटा स्क्रिप्ट थ्रु गर्ने हो क्या अनि यो गर्दा के हुन्छ भन्दाखेरि एक त कम्पनीलाई रिसोर्स एकदमै बच्यो पैसा बच्यो त्यही भएर तपाईँहरू सिकमा एप्लाई गर्दाखेरि करेन्ट जब रेन्ज स्यालेरी रेन्ज हेर्नुहुन्छ नि डेभअप्स सर्च गर्नुहोस् डेभअप्सको अहिले इन्डस्ट्रीको एभरेज स्यालेरी नै 130K छ क्या एभरेज नै भनेको त्यसको डिमान्ड यति छ कि होइन फुलफिल गर्न सकिरहेको हुँदैन क्या लिटरली म जब मैले जब खोज्दै म 4 months भयो आइएनजीमा छिरेको होइन सिकमा मैले राखेको थिएँ यताउता खोज्नलाई यति इमेल चाउँछ कि डेभअप्स लेख्ने बित्तिकै होइन लिटरली यति फ्रस्ट्रेट हुन्छ कहाँ जाने के गर्ने भनेर क्या यस्तो डिमान्ड छ भन्नुहुँदा त्यही भएर चाहिँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने कोरबाट सुरु बेसिकबाट सुरु गर्नुहोस् इट कुड बी पाइथन जावा एनिथिङ त्यसको लागि के ट्रेनिङ लिनुपर्छ अनलाइन लिनु होला के कन्फ्युजन भयो भने मलाई सोध्नु होला
प्लस अब डेभअप्स मात्र भनेर पुग्दैन, त्यसमा लट अफ डेभअप्स टुल्स हुन्छ. सिआइसिडी भन्ने धेरैले सुन्नु नै भएको छैन होला होइन, त्यो चाहिँ अलिक भास्ट हुन आउँछ. त्यो चाहिँ कन्टिन्युस इन्टिग्रेसन एन्ड कन्टिन्युस डिप्लोइमेन्ट भन्छ क्या, त्यो चाहिँ अलिक भास्ट हुँदा जान्छ. तर बेसिकबाट सुरु गर्नुहोस्, पाइथन युज पाइथन अनि एउटा लिनक्स अर विन्डोज एनिथिङ. त्यो एउटा बेसिक सिक्नु भएपछि तपाईँको माइन्ड कस्तो हुन्छ भन्दाखेरि, फेसबुक देख्नुभयो म फेसबुकमै बनाइदिन सक्छु भनेर थाल्छ क्या. पाइथन बेसिक सिकेपछि क्या, अब कसैले तपाईँ के अपलोड गर्नुहुन्छ, अब यो त म स्क्रिप्टबाट एकछिनमा गरिदिन्छु होइन, तपाईँ कसरी इमेल, लिटरली एनिथिङ क्या, इमेल पठाउनेदेखि लिएर डाउनलोड गर्नेदेखि लिएर इन्फ्रास्ट्रक्चर म्यानेजमेन्टदेखि लिएर टिकेटिङ अपडेटदेखि लिएर तपाईँसँग डेभअप्स जब प्रोग्रामिङ मेन्टालिटी पुग्नुहुन्छ, जति पनि जे जे म्यानुअल टास्क देख्नुहुन्छ नि त्यो चाहिँ तपाईँ दिमागमा यो अटोमेट गरेको देख्नुहुन्छ क्या, त्यसको लागि चाहिँ बेसिक चाहिँ स्ट्रङ हुनुपर्छ. बेसिक स्ट्रङ हुनलाई पाइथन चाहियो मेरो विचारमा, किनकि म प्रायः पाइथन ब्याकग्राउन्ड भएर पाइथनलाई धेरै फोकस गर्छु होइन. जाभा हुनुहुन्छ भने जाभा पनि त्यस्तै राम्रो छ, तर अहिलेको ट्रेन्ड हेर्दाखेरि चाहिँ जुन स्पिडले पाइथन अगाडि बढिरहेछ नि, नेक्स्ट 3 इयर्समा चाहिँ जाभालाई त्यसले ओभरटेक गर्न सक्छ क्या. त्यही भएर चाहिँ पाइथन यति भर्सटाइल भइसक्यो, यु कुड युज इन इन फर वेब वेब डेभलपमेन्ट, ब्याकएन्डमा बोथ वर्क्स इन बोथ विन्डोज एन्ड लिनक्स होइन. त्यो भएपछि संसार पुगिहाल्यो होइन. अनि त्यही भएर चाहिँ यदि तपाईँ डेभअप सिनमा लाग्न चाहनुहुन्छ भने जे जे क्वेसन्स सेल्फ स्टडी गर्नुहोस् पहिला, सिधा आएर म डेभअप सिकाइदिन्छ भनेर मिल्दैन. त्यसको लागि पहिला आफ्नो इनिसियल स्क्रिनिङ गर्नु पऱ्यो आफूलाई आफूलाई. अनि अनलाइन कुनै कुनै खोज्दाखेरि चाहिँ अनलाइन इन्फर्मेसन पाइँदैन क्या, अनि पाए भए पनि बुझिँदैन क्या. त्यस्तो बेलामा चाहिँ सोद्धाखेरि चाहिँ नलेज एकदम चाँडै एब्जर्भ गरिन्छ र बुझिन्छ भने क्या. त्यही भएर आफ्नो सेल्फ स्टडी गर्नु पऱ्यो पहिला. अनि त्यो बिचमा जति पनि कन्फ्युजन्स हुन्छ मलाई पर्सनली मेल गर्नुभयो भने हुन्छ, आइसोपमा लेख्नुभयो भने हुन्छ, आइ एम अलवेज देयर टु हेल्प. अनि प्लस